नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। निर्वाचन आयोगद्वारा विभिन्न 41वटा दलको दर्ता खारेज, 50,000 रुपैयाँ जरिवाना, अब 95वटा दलको मात्रै दर्ता कायम। ट्रेनबाट खसेर बेपत्ता जयसिंह धामीबारे छानबिन गरी दोषीलाई कारबाही गर्न सांसदहरूको माग, समितिको प्रतिवेदनपछि कारबाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। चोरी भएका 23वटा मोटरसाइकल ट्राफिकले खोजी गरी सवारी धनीलाई बुझायो, खोजीको दायरा देशव्यापी बनाउने ट्राफिक महाशाखाको योजना। विश्वमा पछिल्लो 24 घण्टामा 4,73,000 बढी कोरोना संक्रमित थपिए, 7,500 बढीको मृत्यु। र पूर्व कप्तान पारस खड्काले लिए अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास, नेपालका लागि खेल्नु जीवनको सर्वश्रेष्ठ उपलब्धि हुने भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। निर्वाचन आयोगले विभिन्न 41वटा राजनैतिक दलको दर्ता खारेज गरिदिएको छ। आज बसेको निर्वाचन आयोगको बैठकले साउन 20 गतेदेखि लागू हुने गरी 41वटा दलको दर्ता खारेज गर्ने निर्णय गरेको हो। 3 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन नबुझाएका दलहरू खारेजीमा परेका हुन्। प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार अब आयोगमा 95वटा दलको मात्र दर्ता कायम रहेको छ। आयोगले खारेज गरेका प्रत्येक राजनैतिक दललाई 50,000 रुपैयाँ जरिवाना समेत तोकिएको छ। जरिवाना असुल उपर गर्न केन्द्रीय तहसिल कार्यालयलाई लेखी पठाएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। जरिवाना नतिरेसम्म खारेज भएका दलका केन्द्रीय पदाधिकारीले अरू दल दर्ता गर्न र आयोगमा दर्ता भएका अरू दलको पदाधिकारी बन्न नपाउने प्रवक्ता श्रेष्ठको भनाइ छ। आयोगले दर्ता खारेज गरेका दलका केन्द्रीय पदाधिकारी सदस्यहरूको नाम सहितको विवरण पनि सार्वजनिक गरेको छ। सरकारले महाकाली नदी पार गर्ने क्रममा भारतीय सुरक्षाकर्मीले तुइन काट्दा बेपत्ता भएका नेपाली युवाको अवस्था र सरकारले गरिरहेको कामका बारेमा संसदलाई जानकारी दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले घटना छानबिन गर्नका लागि समिति गठन गरेको बताए पनि सांसदहरूले भने सरकारी छानबिनका बारेमा प्रश्न उठाएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। साउन 15 गते महाकाली नदी पार गरेर भारततर्फ जाँदै गर्दा तुइनबाट दार्चुलाका जयसिंह धामी बेपत्ता भएको घटनाको बारेमा संसदमा प्रश्न उठेपछि सरकारले त्यसको जवाफ दिएको छ। संसदको मंगलबारको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले दार्चुला घटनाको सत्य तथ्य सार्वजनिक गर्न सरकारले तत्काल छानबिन समिति गठन गरेको जानकारी दिएका छन्। गृहमन्त्री खाँडले घटनाका सम्बन्धमा छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा सरकार जस्तोसुकै कदम चाल्न पनि तयार रहेको बताएका छन्। सरकारले छानबिन समिति बनाएर पठाएको छ। त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार या आदरणीय जनप्रतिनिधि सबैसँग पनि त्यहाँ भेटघाट हुनेछ र सबैसँग भेटघाट गरेर तथ्य र सत्य पत्ता लगाएर तथ्य र सत्यको आधारशिलामै प्रतिवेदन बन्ने हो। नेपाल सरकारले जे तथ्य हो त्यही नै सार्वजनिक गर्नेछ र त्यो तथ्यका लागि नेपाल सरकारले पूर्ण रूपमा अडान लिनेछ र जुनसुकै कदम चाल्नको लागि पनि नेपाल सरकार तयार छ। तर घटनामा भारतीय सीमा सुरक्षा बलको संलग्नता रहेको बारे प्रमुख प्रतिपक्ष दल एमाले सांसद खगराज अधिकारीले गृहमन्त्री खाँडलाई प्रश्न गरेका छन्। आपराधिक ढङ्गले धामी नदीमा बेपत्ता भएको घटनालाई सरकारले ढाकछोप गर्न खोजेको उनको आरोप छ। मालघाटबाट दार्चुला जाने क्रममा जयसिंह धामीको अपराधपूर्ण क्रियाकलापबाट उहाँले मृत्युवरण गर्नु परेको छ। यो अपराधका बारेमा नेपाल सरकार बडा घुमाउरो तरिकाले यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ, यो निमुखो तरिकाले वास्तवमा हामी हाम्रो स्वाभिमान माथि लान सक्दैनौँ। अपराधीहरूलाई कारबाही हुनुपर्दछ। त्यसबारे मन्त्रीजी के भन्नुहुन्छ? कांग्रेस सांसद गगन थापाले दार्चुला घटनाको सत्य तथ्य ल्याउने विषयमा संसदलाई विश्वास दिलाउन माग गरेका छन्। घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन सरकारले हिम्मतका साथ काम गर्नुपर्ने सांसद थापाको भनाइ छ। जयसिंह धामीको पक्षले भारतीय सीमा सुरक्षा बलको कुनै संलग्नता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ। सत्य के हो?
भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नभएको भनेर भनेको हो। यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास माननीय गृहमन्त्रीज्यूले हामीलाई कसरी दिलाउनुहुन्छ? जवाफमा गृहमन्त्री खाँडले भने छानबिन समिति गठन गरेर समितिले काम समेत सुरु गरिसकेको अवस्थामा त्यसले दिने प्रतिवेदनका आधारमा अघि बढ्ने जानकारी गराएका छन्। जयसिंह धामीजी बेपत्ता हुनुभएको छ, उहाँ भेटिनु भएको छैन र प्रतिवेदन पनि छानबिन समितिको आएको छैन। त्यसकारणले उहाँलाई चाहिँ हामीले मृतक भन्न मिलेन, किनकि छानबिन समिति प्रतिवेदन आइसकेपछि छानबिन समितिले त्यसमा आफ्नो प्रतिवेदन बुझाएपछि नै अन्तिम निष्कर्ष निक्लिनेछ। साउन 15 गते महाकाली नदी पार गर्न तुइन चढेका नेपाली युवा जयसिंह धामी भारतीय सीमा सुरक्षा बलले तुइन काटिदिएका कारण नदीमा खसेर बेपत्ता भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। तर सरकारले भने पहिला छानबिन गरेर औपचारिक धारणा सार्वजनिक गर्ने बताएको छ। सरकारले घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको नेतृत्वमा टोली गठन गरेको छ, जुन टोलीलाई 10 दिनको समय दिइएको छ। समिति अहिले दार्चुला पुगेर छानबिनको काम समेत सुरु गरिसकेको छ। समितिले प्रत्यक्षदर्शीहरूसँग घटनाका बारेमा जानकारी समेत लिइसकेको जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। राष्ट्रिय सभाका सांसद रामनारायण बिटारीले संहिताको विषयमा सरकार आफै अनभिज्ञ रहेको टिप्पणी गर्नुभएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको मंगलबारको बैठकमा उहाँले संहिताबारे सरकार आफै अनभिज्ञ रहेको दावी गर्नुभयो। सांसद बिटारीले अहिलेको ब्युरोक्रेसी समेत संहिताको बारेमा जानकार नरहेको बताउनुभयो। यो संहिता बारेमा त हामीले पटक भनिरहेको हाम्रो अहिलेको ब्युरोक्रेसी र अहिले हाम्रो चलिरहेको सरकार चाहिँ संहिता बारेमा अनभिज्ञ बिचरा उनले पढेको किताबमा बेला कहिले कहिले त्यो बिर्सिसक्यो संहिता। अब उसले जिन्दगीभर संहिताको अभ्यास भइरहेको गरेका छैन, हामीले देखाएको पनि थिएन। मैले त संहिता देखेँ भने यी नेपालको भर्खर अन्तको संहिता हाम्रो अभ्यास भएन, हाम्रो देशा छैन। अनि कसरी जानुहोस् र दिमागमा संहिता पनि छ भन्ने कुरा त्यसो भएर यो ओभरअल मेरो अधिकांश दफाहरूमा चाहिँ मतभेद देखिन्छ। बैठकमा राष्ट्रिय सभाका अर्का सांसद राधेश्याम अधिकारीले प्रदेश र स्थानीय तहले पनि कानुन बनाउने भएकाले त्यसको अनुगमनको काम उनीहरू आफैले गर्ने भएकाले सो सम्बन्धमा संघीय कानुनको व्यवस्था गरिरहन नपर्ने बताउनुभयो। समितिको बैठकमा अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 सम्बन्धमा छलफल भइरहेको थियो। सांसद अधिकारीले सो विधेयकको प्रस्तावनामै प्रदेश र स्थानीय सरकारले बनाएको कानुन समेत अनुगमन गर्ने भनी गरिएको व्यवस्था संघीयता अनुकूल नहुने भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रदेश र स्थानीय सरकार आफैले आफ्नो कानुन बनाउने भएकाले संघीय कानुनमा ती कानुनहरूको अनुगमन गर्ने व्यवस्था गर्न नहुने तर्क समेत गर्नुभयो। प्रदेशलाई कस्तो कानुन आवश्यक छ छैन, उनीहरू अनुगमन गर्ने यो प्रणाली जानु चाहन्छन्, त्यो सबै अहिले हामीले तोड्दै जाने हो कि त्यस कारण यो सैद्धान्तिक पक्षमा नै मेरो चाहिँ आपत्ति हुनाले यो अहिले परिभाषा खण्डमा पनि मेरो ध्यान चाहिँ के छ भन्नुहुन्छ भने 2 को 6 को 6 र 7 मा यो तपाईँ स्पष्ट हुनु जरुरी छ। बैठकमा समितिका सभापति परशुराम मेघी गुरुङले सो विधेयकको प्रस्तावनामा छिटो आफ्नो राय दिन कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग आग्रह गर्नुभयो। संघ, प्रदेश तथा स्थानीय तहका विकास आयोजनाको अनुगमन तथा मूल्याङ्कन गर्न अनुगमन तथा मूल्याङ्कनका आधार, चरण, मापदण्ड, अनुगमन मूल्याङ्कन गर्ने निकाय, राष्ट्रिय विकास समस्या समाधान समिति तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति सहितको कानुनी व्यवस्था गरी विकास पूर्वाधारहरूलाई उपलब्धिमूलक बनाउन अनुगमन तथा मूल्याङ्कन सम्बन्धी छुट्टै ऐनको आवश्यकता देखिएपछि सो विधेयक सरकारले ल्याएको हो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता भएको छ। आज अपराह्न लुम्बिनी प्रदेशको प्रदेशसभा सचिवालयमा मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। संविधानको धारा 188 को उपधारा 4 र लुम्बिनी प्रदेशसभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। उहाँले 34 जना सांसदहरूले हस्ताक्षर गरेको अविश्वासको प्रस्तावमा माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाइएको पनि जानकारी दिनुभयो। त्यसमा माननीय कुलप्रसाद केसीलाई वैकल्पिक मुख्यमन्त्रीको रूपमा मुख्यमन्त्रीको उम्मेद्वारको रूपमा उहाँहरूले उल्लेख गर्नुभएको छ र 34 जनाले हस्ताक्षर गरेर अविश्वास प्रस्ताव दर्ता गर्नुभएको छ। विपक्षी गठबन्धनले मङ्गलबार नै प्रदेश प्रमुख अमिक शेरचनसँग प्रदेशसभाको विशेष अधिवेशन माग गरेको थियो। लुम्बिनी प्रदेशमा हाल 80 जना सदस्य रहेका छन्। सत्तापक्ष एमालेको 39 जना सदस्य छन् भने माओवादी केन्द्रको 17, कांग्रेसको 19, जनता समाजवादी पार्टीको 3 र राष्ट्रिय जनमोर्चाको 140 सदस्य छन्। सरकार बनाउन 41 सदस्य आवश्यक पर्दछ। नेपाली कांग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विवाद भएका ठाउँमा 13औं महाधिवेशनको क्रियाशील सदस्यतालाई मान्ने गरी 14औं अधिवेशनको प्रक्रिया थाल्नुपर्ने बताएको छ। मङ्गलबार पूर्व महामन्त्री प्रकाश मान सिंहको साक्षीबारी स्थित निवासमा बसेको पौडेल पक्षका नेताहरूको बैठकले विवादित ठाउँमा 13औं महाधिवेशनको क्रियाशील सदस्यतालाई कायम राख्दै महाधिवेशनमा जानुपर्ने निष्कर्ष निकालेको हो। क्रियाशील सदस्यता ओडा तहबाट कायम हुनुपर्नेमा कतिपय ठाउँमा सिधै क्षेत्र, जिल्ला वा केन्द्रबाटै वितरण गरिएको भन्दै पौडेल समूहले असन्तुष्टि समेत व्यक्त गरेको छ। व्यक्ति हेरेर नभई विधि, पद्धति र प्रक्रियामा क्रियाशील सदस्यता वितरण हुनुपर्नेमा जोड दिएको नेता अर्जुन नरसिंह केसीले बताउनुभयो। जे संविधानले गरेको आधारभूत संरचनागत सिद्धान्त हो तदनुरूप चाहिँ क्रियाशील सदस्यता टुङ्गो लाउनुपर्छ। जहाँ जहाँ एउटा बाहेकका आएका अथवा विवाद भएका छन् वडा सदस्यले क्रियाशील सदस्यै पाएको छैन। माथिबाट चाहिँ क्षेत्र कहीँ चाहिँ नि क्षेत्रले भर्या छ, कहीँ सभापतिले भर्या छ, कहीँ जिल्ला सभापतिले अनुहारै देख्न पाएको छैन। यसरी जो भएको छ त्यसलाई विधिवत ढङ्गले निश्चित मापदण्डको आधारमा वैधानिकताको आधारमा गरौँ। त्यसमा को पर्छ को पर्दैन कुन ग्रुपको हो भन्ने कुरा नहेरौँ। एउटा विधि, पद्धति र प्रक्रियामा हामी संलग्न भयौँ भने त्यसैले एउटा बाटो निर्माण गर्छ र त्यही बाटो अनुसार चलौँ। पार्टीलाई विधिसङ्गत बनाऊ, पार्टीलाई नीतिमुखी बनाऊ, नेतामुखी होइन। पार्टीलाई विचारमुखी बनाऊ, व्यक्तिमुखी होइन। हाम्रो अहिलेको सङ्घर्ष हो। उहाँले क्रियाशील सदस्य ओडाबाट नभई आकाश र पतालबाट आएको टिप्पणी गर्दै ओडामा प्रस्तुत नै नभइकन थपिएका सदस्यलाई स्वीकार गर्न नसकिने स्पष्ट पार्नुभयो। मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले सिन्धुपाल्चोकमा ठूलो भौतिक र मानवीय क्षति गरेको छ। बाढीले हेलम्बु गाउँपालिका, मेलम्ची नगरपालिका र 5 पोखरी थाङपाल गाउँपालिका भित्रको नदी तटीय क्षेत्रमा रहेका निजी आवास, विद्यालय, सरकारी भवन र मठ मन्दिरमा ठूलो क्षति भएको हो। सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। 1.5 महिनादेखि मेलम्ची नदीमा आएको बाढीका कारण सिन्धुपाल्चोकका 3वटा स्थानीय तहले धनझनको क्षति बिहोरेको छ। जोखिम न्यूनीकरण, क्षतिपूर्ति र उद्धार जस्ता कार्यमा राज्य संयन्त्रले सधैँ ढिलासुस्ती गर्दा प्रभावितहरू कहाँ गएर बस्ने र के खाने भन्ने चिन्तामा छन्। यहाँ छैन, मेरो भान्जा हो, उहाँ छोरीहरू हो, सबै हाम्रो भएको जग्गा लागिहाल्यो। अनि टाढा बनाउनलाई पनि छैन। अब हामी के गरौँ? पर्यटकीय क्षेत्र मेलम्ची बजार र हेलम्बुलाई बाढीले पूर्ण रूपमा छेद बनाएको छ। अल्पनीय मानवीय र भौतिक क्षति बेहोरेका यस क्षेत्रलाई पुरानै अवस्थामा फर्किन निकै कठिन हुने देखिएको छ। तत्कालको लागि घाँस, बाँस, कपास र बस्ती स्थानान्तरणको काम भइरहेको हेलम्बु गाउँपालिकाको दाबी छ। जुन पीडित ठाउँमा पुग्नु पर्यो भने त्यो ठाउँमा पुर्याइरहेछ। 1-2 दिनलाई, 1 हप्ता दिनलाई अब त्यसरी टारौँ, त्यसपछि उहाँहरूलाई फेरि एउटा व्यवस्थित कसरी गर्ने भन्ने कुरामा। मेलम्ची बजार आसपासका खेतमा फाँटमा अहिले मेलम्ची र इन्द्रावती नदी बगिरहेको छ।
बाढीले हेलम्बु र मेलम्ची क्षेत्रका 6वटा पक्की पुल र 12वटा झोलुङ्गे पुल बगाएको छ। बाढीले विकासका पूर्वाधारमा क्षति पुगेकाले पर्यटकीय नगरी मेलम्चीका व्यवसाय विस्थापित हुने अवस्थामा छन्। बाढीले खेतीयोग्य जसमन र पूर्वाधार विकासका संरचनाहरूमा क्षति गरिरहँदा बस्ती संरक्षणमा समस्या भएको मेलम्ची नगरपालिकाले जनाएको छ। बजारमा जुन स्कुल, त्यहाँका बस्ती, प्रहरी चौकी, खोला पस्ने भइसकेपछि त्यहाँ हामीले डोजर प्रयोग गरेर ग्याबिन जाली हालेका छौँ। अहिलेसम्म त्यो जाली कायम छ। तर अब यो खोलाको अवस्था हेर्दाखेरि के देखिन्छ भन्दा खोला चाहिँ गहिरिएर जाने भन्दा माथि झन्डै 10 मिटर जति उचाइमा आएको हुनाले अब त्यो स्कुलमा पनि खोला पस्ने समस्या भएको हुनाले अहिले त्यहाँबाट स्कुलबाट आवश्यक सामग्रीहरू त्यहाँबाट निकाल्ने र सुरक्षित ठाउँमा लाने काम भइरहेको छ। 16 गतेपछि बाढीले 108 घरमा क्षति पुर्याएको छ। मोटर बाटो, विद्युत लगायतको संरचनामा क्षति पुग्दा अस्थायी आवास निर्माणको काम पनि प्रभावित भएको छ। बाढीबाट हेलम्बुका 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। असार 1 गतेपछि हेलम्बु मेलम्चीमा 304 निजी घरसहित गोठ र 4वटा सरकारी भवन, हजारौं रोपनी ध्वस्त भएका छन् भने निजी र सामुदायिक गरी 4वटा विद्यालय, 10वटा ट्राउट माछा फार्म पूर्ण रूपमा क्षति भएका छन्। सगरमाथा टेलिभिजनका लागि दिपिन ढुङ्गाना, सिन्धुपाल्चोक। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नाराच्याङमा 304 मेगावाट क्षमताका 10वटा जलविद्युत आयोजना सञ्चालन भएका छन्। जलविद्युत आयोजना भित्रेसँगै दुर्गमबाट सुगममा परिणत हुन थालेको नाराच्याङवासीको जीवनशैलीमा परिवर्तन आउन थालेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नाराच्याङमा 49 मेगावाट क्षमताका 3वटा जलविद्युत आयोजना निर्माण भएका छन्। कालीगण्डकी, मिस्त्री, नीलगरी, घलेदी, रेले र नाराच्याङ खोलामा थप 116 मेगावाट क्षमताका 3वटा आयोजना निर्माणाधीन 149.94 मेगावाट क्षमताका 4वटा आयोजना निर्माणको प्रक्रियामा छन्। निर्माण भएका र निर्माणका क्रममा रहेका जलविद्युत आयोजनाले नाराच्याङमा चहल पहल र आर्थिक गतिविधि बढाएको छ। जग्गाको भाउ आकर्षिएको छ। अवसर रोजगार खोज्दै सहर बजार पसेका र विदेशीकाहरू गाउँ फर्कन थालेका छन्। बसाई सराई रोकिएको छ। जलविद्युत आयोजनाले निर्माण गरेको सडक, बेली ब्रिज र भवन लगायतका पूर्वाधारले स्थानीय वासीलाई सुविधा पुगेको छ। बल्ल हाम्रो लेक गाउँमा रेले खोलाले बाटो पुगिदिएको छ र यो हाइड्रोहरू नआइदिएको भए हाम्रो लेक गाउँमा बाटो लानै नसक्ने स्थितिमा मैले बुझिसकेको थिएँ र यो हाइड्रोहरूले गर्दा हाम्रो वडामा धेरै विकासहरू अगाडि बढिरहेको छ र त्यही लागेको छ मलाई खुसी। 2 मेगावाट क्षमताको तातोपानी साना, 5 मेगावाट क्षमताको घलेदी खोला र 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजना चालु अवस्थामा रहेका नाराच्याङमा नीलगिरी खोला हाइड्रो पावर लिमिटेडले 38 मेगावाट क्षमताको नीलगिरी 1 र 71 मेगावाट क्षमताको नीलगिरी 2 जलविद्युत आयोजना निर्माण गरिरहेको छ। 6 मेगावाट क्षमताको रेले खोला जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ। 9.14 मेगावाट क्षमताको सुपर घलेदी, 164 मेगावाट क्षमताको कालीगण्डकी गर्ज, 12 मेगावाट क्षमताको मिस्त्री खोला दोस्रो र 53.53 मेगावाट क्षमताको मध्य कालीगण्डकी जलविद्युत आयोजना निर्माणको प्रक्रियामा छन्। जग्गाको मुआब्जा, व्यापार, कृषि, पशुपालन, होटल, रेस्टुरेन्ट, ठेक्कापट्टा, ढुवानी, यातायात व्यवसाय, सियर लगानी र ज्याला मजदुरीबाट गाउँलेको आर्थिक हैसियत फेरिएको छ। हिसाबमा भएको हुँदाखेरि हामीमा हाइड्रो पावर भएको हुनाले चाहिँ यहाँका गरिबीहरू चाहिँ न्यूनीकरण हुन गइरहेको छ। धेरै कुरामा हुन गइरहेको छ। म एउटा तपाईँलाई मान्न चाहन्छु कि यो मिस्टी खोला आउनुभन्दा पहिला हाम्रो गरिबी कति थियो र यो मिस्टी खोला बनिसकेपछि गरिबीको रेखामुनि कति हटिसक्यो भन्ने कुरा प्रत्यक्ष हामीले भन्न चाहन्छौँ। वातावरणीय क्षतिको असर न्यूनीकरणका लागि जलविद्युत आयोजनाहरूले कुल लागतको 0.75% सामाजिक उत्तरदायित्वका कार्यक्रमका लागि विनियोजन र खर्च गरिनुपर्ने हुन्छ। जलविद्युत आयोजनाले सरकारलाई तिर्ने रोयल्टी सलामी दस्तुरमध्ये सङ्घीय 50, प्रदेश र पालिकालाई 25% का दरले बाँडफाँड हुने संवैधानिक व्यवस्था छ। सामाजिक उत्तरदायित्वका कार्यक्रमबाट शिक्षा, स्वास्थ्य, सिप विकास र पर्यटन प्रबन्धनमा सहयोग पुगेको छ। मिस्टी खोला जलविद्युत आयोजनाले
वार्ड नम्बर 4 यो अन्नपूर्ण वार्ड नम्बर 4 अन्तर्गत रहेका विभिन्न विद्यालयहरूलाई विभिन्न सहयोगहरू गर्दै आएको छ, जसमध्ये प्रमुख सहयोग भनेको पर्व माविलाई मावि तहको 3 जना शिक्षक 7 वर्ष लागि प्रदान गर्यो भने अन्य विद्यालयहरू क्रान्ति प्रावि लेकगाउँ, नीलगिरी प्रावि घराब, नारसिंह प्रावि गाडपार र धौलागिरी प्रावि कोपचिपानलाई एक-एकजना प्रावि तहको शिक्षक 3 वर्ष लागि प्रदान गर्यो। अनि त्यसबाहेक मन्दिर निर्माण श्री नारसिंहको विस्तारमा रहेको शिवालय मन्दिर निर्माणमा आर्थिक सहयोग गर्यो। उच्च र मध्यम वर्गले व्यापारसँगै आयोजनामा ठेक्कापट्टा गाडी, ट्र्याक्टर, एक्सकाभेटर, ब्याक होल्डर भाडामा लगाएका छन्। न्यून वर्गले दैनिक ज्याला मजदुरी गरेर गाउँमै रोजगारी र आम्दानीको अवसर पाएका छन्। नार्स्याङको छिमेकी वडा दानामा 220 केबी क्षमताको सब स्टेसन बनेपछि कालीगण्डकी र सहायक नदीहरूमा जलविद्युत आयोजना निर्माणले तीव्रता पाएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कपिलवस्तुमा 15% जनता समक्ष मात्रै स्वच्छ पिउने पानीको पहुँच पुगेको खानेपानी तथा सरसफाई जिल्ला महासंघ कपिलवस्तुले जनाएको छ। स्थानीय तहहरूले खानेपानी तथा सरसफाईका क्षेत्रमा खर्च गर्नुपर्ने जति रकम विनियोजन नगर्दा समस्या जिउका तिउँ रहेको छ। ओमप्रकाश पौडेलको रिपोर्ट। स्वच्छ पिउने पानीको सुविधाबाट कपिलवस्तुमा अझै पनि 85% जिल्लावासी वञ्चित रहेको खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ कपिलवस्तुले जनाएको छ। पालिकाहरूले कुल बजेटको 20% रकम यसको लागि नछुट्याउनु र स्वच्छ पानी नपिउँदा रोगी भइन्छ भन्ने सचेतनाको कमीले जिल्लामा यो अवस्था आएको महासंघका जिल्ला अध्यक्ष राजेन्द्र विक्रम शाहले बताए। एउटा खानेपानी कस्तो खानेपानी पिउनुपर्छ भन्ने कुरा पनि चेतना नभएको अवस्था देखिन्छ भने खानेपानी चाहिँ के असर गर्छ भन्ने कुरा पनि हामीले चेतना नभएको अवस्था देखियो। र अहिलेसम्म हामीले कि हाम्रो महासङ्घको दायित्वलाई हामीले कि केन्द्रीय महासङ्घ र अनि हाम्रो प्रदेश स्तरीय महासङ्घले पनि प्रत्येक पालिका स्तरीयमा खानेपानी उपभोक्ता महासङ्घ गठन गर भनेको नाताले हामीले अहिलेसम्म 4वटा पालिका र 4वटा नगरपालिका र एउटा पालिकामा हामीले त्यहाँ उपभोक्ता महासङ्घ नगर कमिटी र पालिका स्तरीय गठन गरिसकेको अवस्था र यावत कुरालाई हेर्दाखेरि खानेपानीको हामीले त अहिले मोटामोटी हेर्ने भने कपिलवस्तु जिल्लामा 15% मान्छेले मात्रै खानेपानी सम्बन्धी स्वच्छ खानेपानी पाएको अवस्था हामीले देखिन्छ। विगत दक्षिणहरूमा हेर्दाखेरि कसैका पनि त्यस्तो अवस्था छैन। र पनि अहिलेको नगरपालिका अहिलेको 2077-78 यो नगरपालिका पालिका स्तरीय गठन भइसकेपछि प्रत्येक पालिकाहरूले प्रत्येक वडामा खानेपानी पहुँच पुर्याउनुपर्छ भन्ने हिसाबले कोही ठाउँमा हजुरको ट्याङ्की बनेका छन् र त्यहाँ समिति बनेका छैनन्, कोही ठाउँमा विधान छन् त्यहाँ उपसमिति केही पनि छैन, कहीँ हजुरको बाटो खनेका छन्, पाइपलाइन विस्तार गरेर पाइप विस्तारको अवस्था छैन, कोही ठाउँमा राज्यले पाइप दिएको छ उपभोक्ता समिति गठन नभएर लथालिङ्ग र भत्ताभङ्ग भएको अवस्था अहिले जिल्लामा छ। 10 पालिका रहेकोमा बाणगङ्गा, कपिलवस्तु, बुद्धभूमि र शिवराज नगरपालिकामा पिउने पानीको अवस्था अलि राम्रो रहेको तर अन्य पालिकामा भने कन्त बिजोक रहेको उनी बताउँछन्। बाणगङ्गा र गजेहडा भूपू सैनिक खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष समेत रहेका शाहले जिल्लामा पिउने पानीको मात्रै होइन सरसफाईमा झन बेहाल अवस्था रहेको दाबी गरे। उनले सरसफाईको अवस्थामा सुधार ल्याउन ढल निकास तथा डम्पिङ साइट निर्माण गर्नुपर्ने आवश्यकता उल्याए। लुम्बिनी प्रदेश सरकारको एक घर एक धारा कार्यक्रम 2079 सालसम्म सम्पन्न गर्ने लक्ष्य रहेकोले सोही लक्ष्यलाई आफूहरूले पनि पछ्याइरहेको शाहको भनाइ छ। समग्र नेपाल अधिराज्यका कुराहरूलाई नेपाल सरकारले गरेको छ भने लुम्बिनी प्रदेशले 2079 सालसम्म प्रत्येक एक घर एक धारा त्यसको राज्यको पोलिसी भएको नाताले लुम्बिनी प्रदेशको पोलिसी भएको नाताले त्यस पोलिसीको आधारमा अहिले सर्वे पनि भइराखेका छन् र हामी 2079 सालसम्म हामीले प्रत्येक घरमा एक घर एक नाला पनि पुग्छ र त्यसको दिगोपनको बारेमा हामीले कि त्यसका सरसफाइ सम्बन्धीका जनचेतनाहरू त्यसको सबभन्दा पहिला गर्ने बेलामा कि पाइप विस्तार गर्ने बेलामा धारा विस्तार गर्ने बेला पनि सबभन्दा पहिला ढल विकास ढलको निकास नभइकन कुनै पनि ठाउँमा कि बाटो विस्तार हुन सक्दैन भन्ने कुराहरूले हामीले सचेतना गराएका छौँ।
भुपु खानेपानी बाणगङ्गा 1 उपटाहा कपिलवस्तु परिसरमा नेपाल सरकारको 1,50,00,000 लागतमा प्रदेश स्तरीय पानी परीक्षण ल्याबको निर्माण सम्पन्न हुने चरणमा रहेकोले यसले थप मद्दत पुग्नेमा आशावादी छन्। भारतीय राजदूतावास, नेपाल सरकार र स्थानीयहरूको जनश्रमदान सहित 9,82,00,000 रुपैयाँ लागतमा 2062 सालमा स्थापना भएको भुपु सैनिक खानेपानीले 2,414 परिवारलाई पानी वितरण गरी स्वच्छ पानीको विस्तारमा सकारात्मक भूमिका निर्वाह गरिरहेको छ। गर्मीको मौसममा ग्राहकहरूले कृषि लगायतका काममा पनि पिउने पानीको प्रयोग गर्दा समस्या हुने गरेको छ। उपभोक्ताहरूलाई सहज र सरल तरिकाले पानी उपलब्ध होस् भन्नका लागि हामीले 24 घण्टा पानी यहाँबाट हामीले सुचारू गरेका छौँ, उपलब्ध गराएका छौँ र विशेष गरी हामीलाई बाँकी टाइममा पानीको कुनै समस्या छैन। खास गरी यो चैत, वैशाख, जेठ, असार 4 महिना अत्यन्त गर्मीको सिजनले गर्दाखेरि त्यो बेलामा अलिकति पानीको हाहाकार मचिन्छ यहाँनिर। त्यसका विविध कारणहरू छन्, जस्तै यो गर्मीको सिजनमा मानिसहरूलाई पिउनको लागि बढी पानी खर्च हुने, त्यसकै अलावा फेरि नुहाउनको लागि, कपडा धुलाइ गर्नको लागि, त्यसको अलावा पशु पक्षीहरूलाई पनि पानी बढी युज हुन्छ। त्यही बेला मानिसहरूले फेरि यो सागसब्जीहरूमा पनि मानिसले त्यो पानी प्रयोग गर्छन्। त्यसको अलावा फेरि विभिन्न भौतिक निर्माणका कामहरू, घर बनाउनेदेखि लिएर नाली बनाउने, बाटो बनाउने, यी सबै चिजहरूमा पनि पानी बढी खर्च हुने हुनाले त्यो बेलामा हामीलाई पानीको समस्या पर्न जान्छ। पालिकाको उचित ध्यान नपुग्दा खानेपानीको अवस्थामा खासै सुधार हुन नसकेको खानेपानी सञ्चालकहरू बताउँछन्। स्वच्छ पिउने पानी उपलब्ध गराउन र सचेतना अभिवृद्धि गर्नतर्फ राज्यले थप लगानी गर्नुपर्ने जानकारहरूको सुझाव छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा प्रताप लामाको साथ ओम प्रकाश पौडेल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि चोरी भएका 23वटा मोटरसाइकल ट्राफिकले खोजी गरी सवारी धनीलाई बुझायो। खोजीको दायरा देशव्यापी बनाउने ट्राफिक महाशाखाको योजना। पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षण अनुसार नेपालमा 2,448 संक्रमित थपिए, 24 जनाको मृत्यु, 1,994 जना कोरोना मुक्त। र पूर्व कप्तान पारस खड्काले लिए अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास, नेपालका लागि खेल्नु जीवनको सर्वश्रेष्ठ उपलब्धि हुने भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ट्राफिक प्रहरीले विभिन्न समयमा चोरी भई भेटिएका 23वटा मोटरसाइकल सम्बन्धित धनीलाई बुझाएको छ। पछिल्लो लकडाउनपछि खोजी गरी भेटिएका मोटरसाइकलहरू ट्राफिकले सवारी धनीहरूलाई हस्तान्तरण गरेको हो। एक रिपोर्ट। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मंगलबार विभिन्न समयमा चोरी भई भेटिएका 23वटा मोटरसाइकल आफ्नै कार्यालयमा सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरेको हो। लकडाउनपछि खोजी गरी भेटिएका मोटरसाइकलहरू आज सम्बन्धित सवारी धनीलाई बुझाइएको एसएसपी जनक भट्टराईले जानकारी दिए। हस्तान्तरण गरिएका 23 मध्ये 12वटा पल्सर मोटरसाइकल र 11वटा अन्य कम्पनीका रहेका छन्। एसएसपी भट्टराईले आफूहरू सवारी साधन चोरी हुनै नदिने अभियानमा लागि परेको पनि बताए। सकेसम्म चोरी नै हुन नदिने भए तत्काल खोजी सम्बन्धित सवारी धनीलाई बुझाउने आफूहरूको अभियान नै रहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। मोटरसाइकल हस्तान्तरण गरेका थियौँ भने आज चाहिँ 23वटा मोटरसाइकल चाहिँ हस्तान्तरण गरेका छौँ। यो लकडाउन पछिको मात्रै। लकडाउनको समयमा भन्दा नै अगाडि नै हराएका विभिन्न किसिमका चाहिँ मोटरसाइकलहरू लकडाउनको अवधिभरिमा चाहिँ हामीले खोज्ने प्रयासमा चाहिँ अलिक शिथिलता भएको थियो भने अहिले फेरि एग्रेसिभली हामी खोज्ने प्रयासमा लागेर फेला परेका मोटरसाइकलहरू चाहिँ नि हस्तान्तरण गरिरहेका छौँ। र हस्तान्तरण मात्रै गर्ने होइन, हामीले चाहिँ चोरी नै नहुन दिने के उपाय अवलम्बन गर्ने हो त्यस्ता उपायहरू पनि अवलम्बन गरिरहेका छौँ। भर्सको चोरी नै हुन नदिने र चोरी भइगयो भनेदेखि चाहिँ विभिन्न उपाय लगाएर दिनरात नभनिकन जोखिम मोलेर यो काठमाडौँमा मात्रै होइन, काठमाडौँ बाहिरका चाहिँ क्षेत्रहरूमा गएर पनि त्यस्ता मोटरसाइकल फेला पारेर हामीले लिएर आएर आज एउटा वितरणको कार्यक्रम राखेका छौँ र यसमा हामी चाहिँ निरन्तर लागि नै रहन्छौँ। महाशाखाले 15 दिन अघि पनि 50वटा चोरी भएका मोटरसाइकल फेला पारी सवारी धनीलाई बुझाएको थियो। एसएसपी भट्टराईले हालसम्म चोरी भएका मोटरसाइकल करिब 70% मात्रै भेट्ने गरेको पनि जानकारी दिए। हराउने र भेटिनेमा चाहिँ झन्डै जति हराएका छन् त्यसको 70% बाइकहरू चाहिँ फेला परिरहेका छन्। 30%
35% बाहेक चाहिँ अझै पनि हामीले फेला पार्न सकेका छैनौँ। अहिले हाम्रो खोजको दायरा चाहिँ यो उपत्यका र उपत्यका आसपासको जिल्ला मात्रै छ भने हामीले अब यो दायरा चाहिँ बढाएर नेपालभरि नै लानुपर्छ भन्ने हामीलाई लागेको छ। किनभने यहाँ हराएको बाइक चाहिँ उहाँ कैलालीमा भेटिने सम्भावना उता झापामा गएर भेटिने सम्भावना पनि चाहिँ नि हामीले देखिरहेका छौँ। त्यो दायरालाई चाहिँ त्यहाँसम्म लानुपर्छ, विस्तार गर्नुपर्छ भन्नेमा हामी छौँ। अहिलेसम्म 70-75सम्म चाहिँ 65देखि 70 मोटरसाइकल चाहिँ भेटिरहेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हाल काठमाडौँ उपत्यका र त्यस वरिपरिका जिल्लामा मात्रै हराइरहेको मोटरसाइकलको खोजी गर्दै आएको छ। अब भने त्यसको दायरा देशभर पुर्याउने योजना बनाइएको एसएसपी भट्टराईले बताए। चोरी भएका सबै मोटरसाइकल पत्ता लगाउन पनि खोजीको दायरालाई देशभर पुर्याउनु पर्ने अवस्था आएको महाशाखाले स्पष्ट पारेको छ। सोमबार नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले प्रतिबन्धित लागु औषध कोकिन सहित पक्राउ परेका 9 जनालाई सार्वजनिक गर्यो। ब्युरोका टोलीले उनीहरूका साथबाट 1.5 किलो भन्दा बढी कोकिन बरामद गरेको थियो। यो घटनासँगै नेपालमा कोकिनको ट्रान्जिट मात्र होइन कारोबार समेत हुन थालेको पुष्टि हुन्छ। एक रिपोर्ट। सोमबार नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले करिब 5 करोड मूल्य बराबरको लागु औषध कोकिन सहित पक्राउ परेका 9 जनालाई सार्वजनिक गर्यो। ब्युरोले यिनीहरूका साथबाट 1 किलो 512 ग्राम कोकिन बरामद गरेको छ। प्रहरीले साउन 7 गते काठमाडौँको पक्नाजोलको एक होटलबाट 4 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूका साथबाट 500 ग्राम कोकिन फेला परेको थियो। त्यस यता अनुसन्धान गर्दै जाँदा थप 9 जना पक्राउ परेका हुन्। लामो समयको निगरानी पश्चात यस लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको टोलीले यही 7 गते पक्नाजोल स्थित एउटा होटलमा लागु औषध कोकेनको कारोबार भइरहेको अवस्थामा 3 जना व्यक्तिलाई पहिला पक्राउ गर्यो। कोकेन 500 ग्राम र निजरको कोठा खानतलासी गर्दा पुनः मनगुरुङको कोठाबाट सुन जस्तो देखिने पहेँलो धातु 2 थान जम्मा तौल 2 किलो 400 ग्राम सहित हामीले पक्राउ गर्यो भने एकजना व्यक्ति फरार थियो, उसलाई पुनः हामीले पक्राउ गर्यो। काठमाडौँबाट कोकिन बरामद भएको यो घटना अघिसम्म नेपालको बाटो भएर कोकिन तस्करी हुने गरेको पाइएको थियो। यसको बजार भाउ महँगो हुने गरेकाले कारोबार नगन्ने मात्रामा मात्रै हुन्थ्यो। तर पछिल्लो यो घटनासँगै नेपालमा पनि यसको प्रयोगकर्ता बढ्दै गएको देखिन्छ। जानकारहरूको अनुसार पनि महँगो पर्ने भएकाले नेपालमा कोकिनको प्रयोग एकदमै कम मात्रामा हुन्थ्यो। पेरू, बोलिभिया र कोलम्बियामा उत्पादन हुने कोकिन नेपाल हुँदै विभिन्न मुलुक जाने गरेको थियो। तर पछिल्लो समय स्थानीय लागुऔषध कारोबारीसँग पनि कोकिन बरामद हुनुले नेपालमा पनि यसको प्रयोगकर्ता बढ्दै गएको देखिन्छ। सरकारले कोभिड-19 विरुद्धको खोपको सहज उपलब्धता गराउँदै व्यवस्थित रूपले लगाउने भनिरहे पनि संघीय राजधानी काठमाडौँमै खोप लगाउनेहरूको भिड घटेको छैन। काठमाडौँमा कोभिड-19 विरुद्धको खोप केन्द्रहरूमा खोप लगाउनेहरूको भिड बढिरहेको छ। अव्यवस्थित रूपले खोप कार्यक्रम सञ्चालन गरिँदा खोप केन्द्रबाटै कोभिड संक्रमणको जोखिम पनि बढेको छ। काठमाडौँमा विभिन्न खोप केन्द्रहरूबाट खोप निरन्तर लगाइएको छ, जहाँ लक्षित समूहका मानिसहरूको खोप लगाउन भिड लागेको छ। दिनभरि लाइनमा बस्दा पनि कतिपयले खोप लगाउन नपाएको गुनासो समेत गरेका छन्। अर्कोतर्फ नागरिकले आफूहरूले खोप लगाउन नपाएको पनि बताएका छन्। थापाथली स्थित प्रसूति गृह खोप केन्द्रमा खोप लगाउन पुगेका सर्वसाधारणले आफूहरूले खोप लगाउन नपाएको गुनासो गरेका छन्। खोप लगाउन पुगेका गोपाल खनालले आफूलाई बिहानभरि लाइन बस्दा पनि खोपबाट वञ्चित गराइएको बताउनुभयो। सबैले बसिसकेपछि सबैले सुई हान्नुपर्छ, कति धेरैले हानिसकेको छ यसरी नै होइन। अनि तपाईँको यो अब समस्या तपाईँको भइसकेपछि चाहिँ तपाईँको सबैले सुई चाहिँ दिनपर्ने कुरो हो। यो कसले फर्काउने कसले भनेको रोग भन्ने कुरो त अब तपाईँको सबैले लाग्न सक्ने कुरो हो। त्यो कारणले गर्दाखेरि यो तपाईँको मानवता नै तपाईँको हनन हुने कुरो हो। त्यो त तपाईँ किनभने सुई भन्ने कुरो सबैले हान्नुपर्ने कुरो हो नि। कोहीले हान्ने कोहीले नहान्ने गरे भने चाहिँ तपाईँको यो समानता पनि हुँदैन। सरकारले 18 वर्षमाथिका सम्पूर्ण नागरिकलाई निर्विवाद खोप लगाउने व्यवस्था मिलाउनु पर्ने उहाँले बताउनुभयो। लक्षित समूह भनेर सरकारले नागरिकहरूलाई विभेद गरेको उहाँको भनाइ छ। खोप पहुँचवालाले मात्रै पाउने र अरूले लगाउन नपाउने अवस्थाको अन्त्य गर्न उहाँले सरकारसँग माग गर्नुभयो।
सुनसरीका उद्योगीहरूले तत्काल कोरोना विरुद्धको खोपको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। उद्योग धन्दा सञ्चालन गर्न आवश्यक वातावरण बनाउन पनि सरकारले तत्काल उद्योगमा काम गर्ने श्रमिकहरूलाई पहिलो प्राथमिकतामा राखेर खोप उपलब्ध गराउन उद्योगीहरूले माग गरेका हुन्। एक रिपोर्ट। उद्योग धन्दा सञ्चालनका आवश्यक वातावरण बनाउन पनि सरकारले तत्काल आफूहरूका उद्योगमा काम गर्ने श्रमिकहरूलाई पहिलो प्राथमिकतामा राखेर खोप उपलब्ध गराउन रिलायन्स स्पिनिङ मिल्स लिमिटेडका कर्मचारी प्रशासन प्रमुख महेश पोखरेलले सरकारसँग माग गरे। उनले निर्यात व्यापारका लागि मुलुकभित्रै रोजगार सिर्जना गर्न पनि उद्योग धन्दा चाहिने भए पनि सरकारले उद्योगहरूमा काम गर्ने वातावरण निर्माणका लागि कोरोना विरुद्धको खोपको व्यवस्था अझै मिलाउन नसकेको भन्दै दुःख समेत व्यक्त गरे। पहुँचवाला मान्छेलाई खोप दिने सरकारले उद्योगमा काम गर्ने श्रमिकहरूलाई सो व्यवस्था गर्न नसकेकोमा कर्मचारी प्रशासन प्रमुख पोखरेलको आपत्ति छ। श्रमिकहरूलाई फर्स्ट प्रायोरिटीमा खोप दिनैपर्छ। यदि राज्यको सोच त्यहाँ जाने हो भने भोलि उद्योग धन्दा चलाउनुपर्छ भनेदेखि चाहिँ अक्सिजनकै उद्योग होस्। उद्योग निर्यातको लागि हामीले गरिखानु परेन, आर्थिक गतिविधि चाहिएन, रोजगारी चाहिएन, त्यसको लागि खोप चाहियो पहिले त। अलिकति त्यही लबिङवाला अलिकति वाला मान्छेहरूले चाहिँ चुन्न पाउने यी काम गर्ने जुन श्रमिकहरूलाई फर्स्ट प्रायोरिटी उहाँलाई हाल्नुपर्नेमा नहुँदा चाहिँ त्यसलाई दुःख लागेको छ। सुनसरीको दोहबी खनार लाइनमा मात्रै 3 दर्जन भन्दा बढी उद्योगहरू छन्। तर ती उद्योगहरू सञ्चालनको वातावरण बनाउन पनि सरकारले तत्काल कोरोना विरुद्धको खोप व्यवस्था गर्नुपर्ने उद्योगीहरूको भनाइ छ। मानिसहरूको धेरै चलखेल हुने उद्योगहरूमा खोपको आवश्यक व्यवस्था मिलाई कोरोना संक्रमणको दर समेत कम हुने एसियन थाई फुड्स प्रणालीका महाप्रबन्धक समीर शाहले बताए। उनले उद्योग व्यवसायका श्रमिकहरूलाई प्राथमिकताका साथ कोरोना विरुद्धको खोपको व्यवस्था गर्न ढिलाइ गर्न नहुनेतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराए। उद्योगमा नै के छ भन्दाखेरि मान्छेको कामदारहरूको बढी मुभमेन्ट हुने ठाउँ पनि उद्योगै हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि एउटा नगरपालिका भनौँ, नगरपालिकाको विभिन्न वार्ड प्लस छिमेकी नगरपालिकाबाट पनि मान्छेहरू यहाँ कामको सिलसिलामा आउने र यसैको ठाउँबाट पनि ट्रान्समिसन रेट चाहिँ बढ्न सक्छ यदि नेपाल सरकारले चाहिँ सबभन्दा पहिला चाहिँ उद्योगलाई फ्रन्ट लाइनर पछिका उद्योगका काम गर्ने कामदार कर्मचारीहरूलाई लगाइदियो भने चाहिँ मलाई लाग्छ यो ट्रान्समिसन रेट जुन यो हिसाबले अहिले बढिरहेछ यसलाई केही मात्रामा चाहिँ कम गर्न सकिन्छ। कोरोनाको तेस्रो लहरको जोखिम बढेसँगै त्यहाँका उद्योगहरूमा त्रास बढाएको छ। यता स्थानीय प्रशासनले भने खोपका लागि ताकेता गरे पनि उपलब्ध गराउन नसकिएको प्रतिक्रिया दिँदै आएको छ। सरकारले समयमै कोरोना विरुद्धको खोपको व्यवस्था नगरेपछि त्यहाँका उद्योगी व्यवसायीहरू आफ्नो व्यवसाय सङ्कटमा पर्ने अवस्था आएको उल्लेख गर्दै चिन्तित भएका छन्। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकामा निर्माणाधीन लेफ्ट सहितको नगर अस्पतालको काम अन्तिम चरणमा पुगेको छ। वडा नम्बर 9 को राडी बजारमा 2 वर्ष अघिबाट निर्माण कार्य थालिएको 25 शय्याको नगर अस्पतालको काम अन्तिम चरणमा पुगेको हो। लिफ्ट प्रणाली जडित 3.5 तलाको अस्पताल भवनको काम 90% बढी पूरा भएको नगर अस्पतालका प्रमुख मणिराज स्वाहाले जानकारी दिए। आगामी भदौ महिनादेखि नयाँ अस्पतालका भवनबाट सेवा प्रवाह गर्ने गरी हाल तीव्र गतिमा भवन निर्माणको काम भइरहेको छ। अस्पताल भवनका लागि कर्णाली प्रदेश सरकारको 50 र नगरपालिकाको 50% लगानी रहेको छ। नगर अस्पताल सञ्चालनका लागि झण्डै 18 करोड खर्च लाग्ने बताइएको छ। अस्पतालको भौतिक पूर्वाधार तथा सबै उपकरण पनि आधुनिक हुने नगरपालिकाले बताएको छ। 8 बिस्कोट नगरपालिकाले यसअघि नै 25 शय्याको नगर अस्पताल सञ्चालनमा ल्याइसकेको छ। तर हाल सञ्चालनमा रहेको नगर अस्पताललाई थप व्यवस्थित गर्ने गरी पहिलो पटक सुविधा सम्पन्न अस्पताल निर्माणलाई अगाडि बढाइएको हो। काभ्रेको धुलीखेल अस्पतालमा स्वास्थ्य बीमा गरेको बिरामीको चाप बढ्न थालेको छ। कोरोना भाइरसको महामारीको बेला बीमा गरेकाहरू स्वास्थ्य परीक्षणका लागि काभ्रे लगायत 5 जिल्लाबाट सेवाग्राहीको चाप बढेको हो। प्रदीप भण्डारीको रिपोर्ट। धुलीखेल अस्पतालमा सिन्धुली, रामेछाप, भक्तपुर र सिन्धुपाल्चोकबाट पनि दैनिकी 900 भन्दा बढी स्वास्थ्य बीमा गरेकाहरू पुग्न थालेका छन्। कोरोना महामारीले यसअघि अन्य बिरामीको चाप कम हुने गरेकोमा यो बेला फेरि अन्य रोगका बिरामी पनि बढ्न थालेका हुन्।
सरकारले 2072 सालमा सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्दै लगेपछि अस्पतालमा बीमाबाट उपचार लिनेको संख्या बढ्न थालेको हो। स्वास्थ्य बीमा गरेकाले सम्बन्धित जिल्लाका 7वटासम्म स्वास्थ्य संस्थाबाट सेवा लिन पाउने भए पनि सबैतिर बीमित नागरिकले जिल्लामा रहेका 7वटा स्वास्थ्य संस्थामा गएर उपचार सुविधा लिन फार्मेसी, दक्ष जनशक्ति तथा आवश्यक उपकरण नहुँदा धुलिखेल अस्पतालमा आउनेहरूको चाप बढेको हो। स्वास्थ्य बीमा हामीले हाम्रो बीमा अन्तर्गत प्रत्येक वडामा गराउँछौँ होइन। हाम्रो दर्ता सहयोगीहरू हुनुहुन्छ, उहाँहरूले गराउनुहुन्छ, हामी यहाँ ल्याएर कम्प्युटर प्रविष्ट गराउँछौँ, हाम्रो सिस्टममा राख्छौँ र हामीले बिमा गराउँछौँ र सेवा दिने काम चाहिँ हस्पिटलको रहेको छ होइन। अनि हस्पिटलमा चाहिँ के हुन्छ भन्दाखेरि स्वास्थ्य बीमाले हस्पिटलमा चाहिँ औषधिहरू लगायतका सामग्रीहरू लगेर राखिदिने होइन। त्यहाँ चाहिँ हस्पिटलले सम्पूर्ण कुरा चाहिँ म्यानेजमेन्ट गरेको हुनुपर्छ। औषधि, त्यहाँ विभिन्न उपकरणहरू लगायतका सम्पूर्ण कुराहरू हस्पिटलले आफै व्यवस्थापन गर्ने र त्यस बापतको बिरामीले प्राप्त गर्ने, बिरामीले सेवा गरे बापतको रकम चाहिँ स्वास्थ्य बीमा बोर्डले भुक्तानी गर्ने हुन्छ होइन। तर निश्चित औषधि र निश्चित उपचार बाहेकको शुल्क लाग्ने बारे जानकारी नहुँदा कतिपय सर्वसाधारणले बीमा कार्यक्रमको औचित्यमाथि समेत प्रश्न उठाएका छन्। सानो औषधि चाहिँ यो बिमाले दिने, हामीलाई इन्सुरेन्स चाहिन्छ, किन नदिएको, पैसा तिरेर लिनुपर्छ, अनि यो पनि बिमा हुन्छ ल भन्नुहोस् न त। जस्तो ठुलो हस्पिटलमा इन्सुरेन्सको अलि ठुल्ठुलो औषधि दिनु पऱ्यो भने बाजा भन्ने, सिटामोल, अलि सानो चाहिँ औषधि दिने। यहाँ सेवाहरू त ठिकै जस्तो लाग्छ मलाई। दुःख चाहिँ लास्टै हुने कि यत्रो लाइन बस्नुपर्ने, चर्को घाम, अब कोरोनाको टाइम थियो नि त। अब हस्पिटल प्रायः सबैमा कति मिनट लाइन गर्नु भएको छ। अब त्यस्तोहरू नै केही नै छैन, तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन, यो हामी भनिराख्नुपर्ने कुरा होइन। अब यस्तो टाइममा डर लागि अब हस्पिटल आएको हुन्छ, अब कति दुःख पाइरहेको हुन्छ कि हामीले लाइन बस्नु, जहाँ पनि लाइन बसिराख्नु पर्ने हुन्छ, त्यही माथि मान्छेको भिडभाड त्यत्तिकै। धुलिखेल अस्पताल प्रशासनले भने बीमा कार्यक्रम लागू भएका सम्बन्धित जिल्लाका स्वास्थ्य संस्थाले फार्मेसी सहितको गुणस्तरीय सेवाको प्रबन्ध गर्न सरकारसँग माग गरेको छ। सम्बन्धित जिल्लाकै स्वास्थ्य बीमाका बिरामीको उपचार हुन सके धुलिखेल अस्पतालको चाप घट्ने उनीहरूको विश्लेषण। हाल दैनिक आउने बिरामीको 80% बिरामी स्वास्थ्य बीमा र बाहिरी जिल्लाका हुँदा महामारीमा झन जोखिम बढेको अस्पताल प्रशासनले जनाएको छ। बिमाकर्ताहरूले के गर्यो भने फर्स्ट कन्ट्याक्ट पोइन्ट नै धुलिखेल अस्पताल भनेर भनिदियो। त्यो भइसकेपछि चाहिँ उहाँहरू त्यहाँबाट रिफर भएर त्यहाँ उपचार नगराइकन सुरुमै जस्तै अब यी हस्पिटलमा आउने भएकोले गर्दाखेरि अलिकति कठिनाइ भएको छ। तर हाम्रो धुलिखेल अस्पतालको मैले अघि नै भने जस्तै हाम्रो उद्देश्य चाहिँ कोही पनि बिरामीहरू यहाँ आयो भने फिर्ता पठाउने हाम्रो उद्देश्य छैन, त्यो गरोस् भनेर। त्यसको लागि चाहिँ हामीले छुट्टै बिमाको हेर्ने, जस्तै प्राइमेरी कन्ट्याक्ट पोइन्ट चाहिँ जुन राज्यको उद्देश्य अनुसार नै होइन, बिमाको जुन राष्ट्रिय बिमाको उद्देश्य अनुसार नै एउटा छुट्टै प्राइमेरी कन्ट्याक्ट पोइन्ट हामी नै बनाउने होइन। कैलाली जिल्लाबाट 2072 चैत्र 25 देखि सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम 75 जिल्लामा लागू भएको छ। यो कार्यक्रममा सहभागी भएका 5 जनासम्मको बीमित परिवारले प्रति वर्ष 3500 रुपैयाँ प्रिमियम शुल्क तिरे 1 लाख रुपैयाँसम्मको उपचार पाउने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट। जनकपुर जयनगर 35 किलोमिटर सडक खण्डमा चलाउनका लागि भारतबाट खरिद गरेर ल्याएको रेल खिया लाग्ने अवस्थामा पुगेको छ। 1 वर्ष अघि नै दशैंमा सञ्चालन गर्ने भनेर ल्याइएको रेल त्रिपालले छोपेर राखिएको छ। प्राविधिक कर्मचारी र कोरोना महामारीले रेल सञ्चालन अझै अन्योलमा छ। अमृत ढकालको रिपोर्ट। केपी ओली नेतृत्वको सरकारले गत वर्षको दशैंमा जनकपुर जयनगर रेल सञ्चालन गर्ने घोषणा गर्यो। त्यसका लागि रेलको लिक पुनर्निर्माणदेखि कर्मचारी नियुक्तसम्मका काम पनि भए। रेल पनि भारतबाट खरिद गरेर ल्याइयो, तर त्यो रेल अहिले खिया लाग्ने अवस्थामा छ। रेलको नयाँ डब्बा त्रिपालले छोपेर राख्ने बाहेकको काम भएको छैन। तथापि महामारीको बीचमा पनि कर्मचारी व्यवस्थापन लगायतका काम भएको रेलवे कम्पनीका महानिर्देशक गुरु भट्टराई बताउँछन्। प्यासेन्जर को निम्ति रन गर्ने गरी हामी उद्घाटन चाहिँ गर्छौँ। अब प्राविधिक रूपमा त मैले भनिसकेँ हामी तयार छौँ भनेर होइन, र नयाँ विषय पनि हो र धेरै मुलुकभरि जनताको चासोको विषय पनि हो। भट्टराईका अनुसार हाल भारतबाट 26 र नेपालका विभिन्न क्षेत्रबाट करिब 186 कर्मचारी गरी 217 जना कर्मचारीले काम गरिरहेका छन्। नियुक्त भएका कर्मचारीहरूले हाल रेलको बारेमा ट्रेनिङ लिने, ट्र्याक बनाउनेदेखि रेल सम्बन्धी सम्पूर्ण कामको जानकारी लिने काम गरिरहेका छन्।
हामीसँग अहिले अब 186 जना अब हामीले ज्यालादारीमा राखेका छौँ डे टु डे काम गर्ने गरी। अनि हाम्रो अब 5-7 जना हाम्रो चाहिँ विभागबाट हामीले लगाएका छौँ, हाम्रो निजामतीबाट 5-7 जना कर्मचारीहरू र 26 जना चाहिँ विदेशी गर्दाखेरि लगभग हामीसँग अब 200 जति कर्मचारी रहन्छन्। भोलि चाहिँ रिस्क भनौँ न, अब भोलि एक्सिडेन्ट भयो भने पनि हैन, अब त्यो एक्सिडेन्टलाई रेस्क्यु कसरी गर्ने हैन, त्यो रेस्क्यु भेहिकलहरू आउँछन् हैन, इस्ट सेन्ट्रल रेलवेबाट रेस्क्यु भेहिकलहरू आउँछन् र उहाँहरूकै प्राविधिकहरू आएर त्यो चिजलाई फेरि डिरेल भयो भने फेरि रेलमा लगेर राख्ने, अनि अब एक्सिडेन्ट हुँदाखेरि त्यसलाई रेस्क्यु गर्ने, यो सबै चिजहरू चाहिँ हाम्रो चाहिँ एक्सपर्ट केआरसीएलका एक्सपर्टहरू आउनुहुन्छ, उहाँहरूको अन्डरमा त्यो सबै काम हुन्छ। नेपालको जनकपुर जयनगर खण्डमा गुड्ने 2वटा रेल भारतबाट किनेको छ। यो बीचमा रेलको परीक्षण सञ्चालन समेत सफलतापूर्वक भएको थियो, तर परीक्षण उडानको महिनौं बित्दा पनि रेल पूर्णकालीन रूपमा सञ्चालनमा नआउँदा जनता निराश छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि विश्वमा पछिल्लो 24 घण्टामा 4,73,000 बढी कोरोना संक्रमित थपिए, 7,500 बढीको मृत्यु। र पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास, नेपालका लागि खेल्नु जीवनको सर्वश्रेष्ठ उपलब्धि हुने भनाई। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचन आयोगद्वारा विभिन्न 41वटा दलको दर्ता खारेज, 50,000 रुपैयाँ जरिवाना, अब 95वटा दलको मात्रै दर्ता कायम। ट्रेनबाट खसेर बेपत्ता जयसिंह धामीबारे छानबिन गरी दोषीलाई कारबाही गर्न सांसदहरूको माग, समितिको प्रतिवेदनपछि कारबाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। चोरी भएका 23वटा मोटरसाइकल ट्राफिकले खोजी गरी सवारी धनीलाई बुझायो, खोजीको दायरा देशव्यापी बनाउने ट्राफिक महाशाखाको योजना। विश्वमा पछिल्लो 24 घण्टामा 4,73,000 बढी कोरोना संक्रमित थपिए, 7,500 बढीको मृत्यु। र पूर्व कप्तान पारस खड्काले लिए अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास, नेपालका लागि खेल्नु जीवनको सर्वश्रेष्ठ उपलब्धि हुने भनाई। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।